कृष्ण मनारी काई लको यहर सम्पूर्णमा ख्रिस्ती आइवादन जय मसीह। आज म यतिखेर न्यू लाइफ फ्यामिली चर्च सिन्सिनिटी को आमा अगुवा कल्पना दियालेको घरमा आइपुगेको छु र म यतिखेर उहाँलाई प्रश्न गर्न गइरहेको छु। कल्पना बहिनी, हजुर, येशूद्वारा परमेश्वरको सन्तान हौ भन्ने प्रसङ्गलाई उठाउँदै म यहाँलाई एक दुईवटा कुरा सोध्छु, तपाईँले बुझेसम्मको उत्तर मलाई दिनुपर्ने हुन्छ, है त? अब म तपाईँलाई प्रश्न गर्न गइरहेको छु। हामी येशूद्वारा परमेश्वरको सन्तान हौ भने भन्दाखेरि तपाईँ त पुरानो विश्वासी भनेर मैले सुनेको, र तपाईँलाई कुन आधारले तपाईँले आफैले आफैलाई चाहिँ म परमेश्वरको सन्तान हुँ भन्ने कुरो तपाईँलाई कुनै त्यस्तो प्रमाण छ? केही बताइदिन सक्नुहुन्छ यतिखेर? पास्टर बाबु मलाई प्रश्न सोधिहाल्नु भयो, एकदमै म तपाईँलाई उत्तर दिन तयार छु। योना एकको 8-12 हेऱ्यौँ भने ज जसले उहाँमाथि विश्वास गरे, यीशु ख्रीष्टमाथि विश्वास गरे, उनीहरूलाई चाहिँ सन्तान हुने अधिकार दिनुभएको छ। अनि त्यसरी नै योना 3:16 भन्दछ, परमप्रभुले चाहिँ एकलौटे पुत्र हामीलाई दिनुभयो, अनि दिएर पनि आज उहाँको अनमोल रगतद्वारा हामीलाई किन्नु भएको छ। अनि यो दुईटा पदले एकदमै विश्वास दिलाउँदछ, म प्रमाण गर्न सक्छु कि परमप्रभुको सन्तान म हुँ, हामी हुँ भन्न चाहन्छु। साँच्चै कल्पना बहिनी, यो दुईटा पदले नै तपाईँलाई विश्वास त गराएको हो त, तपाईँ येशू ख्रीष्टद्वारा परमेश्वरको सन्तान भएको हो, यसमा म कुनै पनि हिचकिचाउँदिन। त्यसो भए तपाईँका आफ्ना जनहरूको निम्ति तपाईँ केही राख्न चाहनुहुन्छ कि अन्तिममा? म मेरो जनहरूको निम्ति 2 राख्न चाहन्छु, बाटो सत्य र जीवन येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, स्वर्गीय मुनि मानिसको बिचमा कुनै पनि ईश्वर छैनन्, ताकि उहाँ एकलौटे परमेश्वर हुनुहुन्छ। अनन्त जीवन चाहिँ परमप्रभुमा येशू ख्रीष्टमा मात्र छ, परमप्रभुमा मात्र छ। अनि योना 1:12 भन्दछ, परमप्रभुले चाहिँ सन्तान हुने अधिकार दिनुभएको छ यहाँ। अनि योना 3:16 पनि भन्दछ, परमेश्वरले चाहिँ एकमात्र पुत्र दिएर चाहिँ हामीलाई सित्तैमा किन्नु भएको पनि छ भन्न चाहन्छु। धन्यवाद कल्पना बहिनी। यतिखेर हामी छलफल गरिरहेको थियौँ येशूद्वारा परमेश्वरको सन्तान हौ कि होइनौ भन्ने कुरामा। आज आमा अगुवा कल्पना बहिनीले प्रश्न पार्नुभएको छ, र यहाँहरू सम्पूर्णलाई फेरि पनि हामी बिदा हुँदै यहाँहरू माझ हामी भन्न चाहन्छौँ, जय मसीह।